अब होम डिपार्टमेन्टले अलरेडी हाम्रो बर्डर्सलाई ओपन गरेको छ अस्ति 1 तारिकदेखि। अब त्यो रेस्ट्रिक्सन्स हटाएपछि सबको मुभमेन्ट फ्री मुभमेन्ट हुँदैछ र 10 तारिकदेखि अब टुरिस्टको लागि 10 तारिकदेखि नै हो, डेट फिक्स छ, त्यसमा कुनै चेन्जेस गरेको छैन। र 10 तारिकदेखि अब टुरिस्टको अराइभलको लागि हामी रेडी छौँ। यसको लागि भोलि फेरि हाम्रो टुरिज्म टास्क फोर्स बनाएको छ स्टेटको, त्यसको मिटिङ फेरि हुनेछ भोलि। एउटा मिटिङ अस्ति भयो, अब सेकेन्ड मिटिङ भोलि छ र त्यसमा अब एसओपी त हाम्रो फाइनल भयो, तर एसओपीको माथि पनि एसोसिएसन्सको अझै के पोइन्ट्स छ। अब यो कोभिडको सिचुएसन भनेको एकदम इभल्भिङ सिचुएसन छ, अरू स्टेट्समा पनि गाइडलाइन्स चेन्ज हुँदै बस्छ। सो भोलि फेरि हामी विथ एसोसिएसन, नट ओन्ली एसोसिएसन, सबै डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्ट मेम्बर छ त्यसमा, हाम्रो चेयरम्यान एसटिडिसी पनि हुनुहुन्छ, एसिएस हुनुहुन्छ, त्यसको साथमा डिस्ट्रिक्ट कलेक्टर्सको रिप्रेजेन्टेटिभ पनि मेम्बर हो र होम डिपार्टमेन्टबाट पनि हुन्छ। सो यस्तो अब अल रिलेटेड डिपार्टमेन्ट्सलाई मेम्बर उसमा बनाएको छ र भोलि त्यसको मिटिङमा हाम्रो फाइनल जुन अपरेसनल अब हामीले कसरी इम्प्लिमेन्ट गर्नुपर्ने हो 10 तारिकदेखि, त्यहाँ चेकपोस्टमा हामीले केही मोनिटरिङको मेकानिजम राख्नुपर्छ कि हामीले के गर्नुपर्छ, त्यसको माथि अब फाइनल डिस्कसन हुन्छ भोलि। तर प्रिपरेसन तपाईँले हेर्नुभयो भने हाम्रो वेब पोर्टल अलरेडी अपरेसनल छ, काम गर्दैछ। त्यसमा अब अहिलेसम्म कम्ती नम्बर हो, तर टुरिस्टले पनि रेजिस्टर गर्नु स्टार्ट गरेको छ। टुरिस्टले आफै सेल्फ रेजिस्ट्रेसन, प्री रेजिस्ट्रेसन पनि स्टार्ट भयो र होटल र रिसोर्ट्सको मोर देन 1100 हाम्रो होटल्स, रिसोर्ट, होमस्टेज, यो जति अकोमोडेसन युनिटको जति छ, मोर देन 1100ले रेजिस्टर गरिसकेको छ वेब पोर्टलमा। र यो टुरिज्मको लागि तपाईँको थ्रु पनि हामी अवेरनेस दिन चाहन्छौँ कि अब मेन इम्पोर्टेन्ट कुरा त्यही छ, एभ्री टुरिस्टले एउटा प्री रेजिस्ट्रेसन हाम्रो पोर्टलमा गरिदिनुपर्छ बिफोर कमिङ। एन्ड होटल, जुन होटलले बुकिङ लिँदैछ, जुन होटलले रुम्स बुक गर्दैछ, टुरिस्टलाई अब उहाँले राख्नु हुँदैछ, उहाँलाई पनि प्री रेजिस्ट्रेसन गर्नुपर्छ इन द वेब पोर्टल, टुरिज्म वेब पोर्टल। होइन, डोमेस्टिक टुरिस्ट प्लस जुन मिटिङमा डिसाइड भयो, इभन फरेन टुरिस्ट जुन इन्डियामा छ, अहिले इन्डियामा हुनुहुन्छ, नट फ्रम द फरेन कन्ट्रिज, किनभने फरेन कन्ट्रिजबाट फ्लाइट अलाउड छैन अहिले। सो दोज फरेन नेसनल्स हु आर इन इन्डिया, बेसिकली हामीले यसमा फोकस गरेको छ, जुन एम्बेसिजमा ठुलो ठुलो डिप्लोमेट्स, तपाईँको अफिसर्स यस्तो हुनुहुन्छ दिल्लीमा पनि, र जुन फरेनर्सको भ्यालिड भिजा छ, इनर लाइन पर्मिट उहाँले अप्लाई गर्नु पऱ्यो। तपाईँले हेर्नुभयो होला होम डिपार्टमेन्टको अर्डरमा इनर लाइन पर्मिट इस्यु पनि 10 तारिकदेखि रिस्टार्ट हुँदैछ अब। सो इनर लाइन पर्मिट रिइस्यु मतलब रिस्टार्ट भएपछि फरेन नेसनल्स जसकोमा भ्यालिड भिजा छ, इन्डियामा बस्नु हुँदैछ अहिले र भ्यालिड भिजा छ भने उहाँले पनि आउँदा हुन्छ, उहाँको माथि ब्यान छैन। जस्तै नेबरिङ कन्ट्रिज रासनको जमसाले गरे, त्यसपछि धेरैवटा पञ्चायत लेभलमा, होमस्टे लेभलमा टुरिस्टहरू ब्यान गर्दैछ सर। अब यसलाई चाहिँ रोक्नुको लागि बा उनीहरूलाई तपाईँले कस्तो अपिल छ सर? अब यो कुरा लास्ट विक धेरैवटा पञ्चायत, यस्तो एसोसिएसन, कहाँ अर्गनाइजेसन्सले आफ्नो लेभलमा मिटिङ्स गरेर यस्तो गरेको छ उहाँले कि हामी अलाउ गर्दैन। तर अहिलेसम्म गभर्मेन्टको डिसिजन जुन छ त्यो हाम्रो अब गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमको एमएचएको गाइडलाइन्सको अकर्डिङ टुरिज्म हामी 10 तारिकदेखि हामी खोल्दैछौँ। अब उहाँको साथमा उहाँलाई अब हामी डिपार्टमेन्टकोबाट हामी यही अपिल गर्न चाहन्छौँ कि तपाईँले यो हाम्रो जुन एसओपी छ त्यसलाई एकखेप तपाईँले पनि पढाइदिनुहोस्। त्यसमा अब यति डिटेल र राम्रो एसओपी आई थिङ्क अरू स्टेट्समा कहीँ पनि बनाएको छैन र हामीले त्यसमा जम्मै यस्तो अब राम्रो मेकानिजम बनाउनु ट्राई गरेको छ जति पोसिबल छ, जसमा कि टुरिस्टको मोनिटरिङ हुन्छ, त्यसमा टुरिस्ट भेहिकलको मोनिटरिङ हुन्छ र यो सब मेकानिजम राम्रो चल्यो भने, राम्रो इम्प्लिमेन्ट भयो भने त्यसमा अब आई थिङ्क लिस्ट चान्सेस हुन्छ कि हाम्रो कोभिड केसेस एकदमै बढेर जान्छ, त्यस्तो हुँदैन। र अब त्यस्तो सपोज तपाईँको यो एउटा एक्सपेरिमेन्ट हो, यो फर्स्ट फेज हो, फर्स्ट फेजमा रिओपनिङ गरेपछि यस्तो केही सिचुएसन खराब भयो, त्यस्तो अब धेरैवटा कोभिड केसेस भयो, एकदम यो भयो भने त अब अगेन गभर्मेन्ट इज अलवेज देयर, गभर्मेन्ट इज अगेन वी क्यान चेन्ज द गाइडलाइन्स, हामी अझै स्ट्रिक्ट बनाउनु सक्छौँ त्यसलाई, त्यसमा हामी गाइडलाइन्सलाई चेन्ज गर्नु सक्छौँ। तर स्टार्टिङ यो अब एउटा स्टार्टिङ हो, त्यो स्टार्टिङ हामीले गरेन भने, हाम्रो स्टार्टिङ भएन भने टुरिज्म सेक्टर रिओपन हुँदैन। सो हाम्रोबाट यही छ कि तपाईँले लोकल लेभलमा पनि एउटा राम्रो लजिकल वेमा सोचेर यसमा डिसिजन लिनुहोस् र तपाईँहरूले यहाँ टुरिज्म डिपार्टमेन्ट, तपाईँको आफ्नो एसोसिएसन जुन छ, एसोसिएसन्सलाई हामीले जम्मै प्रेजेन्टेसन एसओपी राम्रो प्रकारले उहाँले बुझ्नु भएको छ र एसोसिएसन्स आर अल इन फेभर अफ रिओपनिङ, किनभने दिस इज
उहाँकै बिजनेस अफेक्ट हुँदैछ यसमा। अब डिपार्टमेन्टको बिजनेस होइन, यो त इन्डिभिजुअल मान्छेको, प्राइभेट ओनर्सको, होटल ओनर्सको बिजनेस अफेक्ट हुँदैछ। उहाँको इन्कम छैन, कतिजना अनइम्प्लोइड बसिराखेको छ र उहाँको लागि नै इम्पोर्टेन्ट हो कि यो टुरिज्म एटलिस्ट लिमिटेड वेमा हामीले रिओपन गर्नुपर्छ। अब यस्तो छ, हामीले एकदम त्यो कम्पलसरीली ओन्ली लग्जरी भेहिकल्सको कुरा हामीले त्यो पनि कम्पलसरी राखेको छैन त्यसमा। अब तर थ्रु टुर अपरेटर हुनुपर्छ। जुन पनि टुरिस्ट आउँछ यहाँ तपाईँको थ्रु टुर अपरेटरै आउनु पर्यो र थ्रु टुर अपरेटर हाम्रो कुरा के छ, म्याक्सिमम लग्जरी भेहिकल्स नै हुन्छ टुर अपरेटर्सको, र अरू भेहिकल्सको माथि पनि ब्यान हामीले गर्नु सक्दैन। किनभने अब तपाईँले के हेर्नुपर्छ, हाम्रो होम डिपार्टमेन्टको जुन अर्डर छ त्यसमा मुभमेन्ट इज फ्री नाउ। अब बोर्डर खोलेको छ, बोर्डरमा हाम्रो त्यो चेकपोस्टमा त्यस्तो यो टेस्टिङ पनि छैन, स्क्रिनिङ पनि छैन, त्यहाँ एउटा यो पनि मोनिटरिङ पनि छैन। तर किनकि हाम्रो टुरिज्मको लागि मोनिटरिङ हामी अब 10 तारिकदेखि त्यहाँ हामी मेकानिजम राख्छौँ, किनभने हाम्रो टिआइसी छ रम्फूमै, र टिआइसीको टिमलाई हामी इन्स्ट्रक्सन दिन्छौँ उहाँले के मोनिटर गर्नु पर्यो। टुरिस्टको ट्राभल कार्ड उहाँले हेर्नुपर्छ। कतिवटा टुरिस्ट यस्तो पनि हुनसक्छ जसले रजिस्टर गरेको छैन तर यहाँ अब आइपुगे रम्फू, सो उहाँलाई पनि हामीले फर्काएर त्यो गर्नु सक्दैन एक्सेप्सनल केसमा। अब खासमा त कम्पलसरी हो, तर जसले गरेको छैन उहाँको लागि पनि किनकि सुविधा अब त्यो रजिस्ट्रेसन गर्ने रम्फू टिआइसीमै रजिस्ट्रेसनको फेसिलिटी समथिङ लाइक द्याट हामी त्यहाँ राख्छौँ। Tourism sector in Sikkim will reopen from 10th October. The date is final and decided, no changes in the date. Plus guidelines SOP has been finalized, so we have a final SOP. But again tomorrow again we are having a second meeting of the tourism task force of the state. Tourism task force is having members from the stakeholder associations also. It has all the important departments. It has district collectors as member. It has transport, health department, all important departments are there in the meeting. So tomorrow again we'll have the meeting in which we will finalize the operational part of the things from 10th October how we are going to implement. So if in implementation, if in the checkpost or other places we need some manpower, some other mechanism, that we are going to discuss and finalize in the meeting tomorrow. Registrations, if you are asking number of tourists, I think 40 to 50, this was the last figure, this is not the present figure. 40 to 50 tourists had already pre-registered in the web portal. Now again the figure is increasing every day. So they have started doing the registration part, the individual tourist, which is mandatory as per our guidelines. Now second part is pre-registration of all the hotels, homestays, all the accommodation units. In that there is very good number, more than 1100 of these units have already registered in the web portal. So now what we are requesting them is all tourists should pre-register in the tourism web portal, plus all the hotels who want to have the tourist in for their stay, they should all register in the portal so that tourism department can then monitor all the tourist arrival and the movement. Pre-registration is compulsory for all the tourists. The tourist, we want to request all the tourists who want to come to Sikkim from 10th of October that you should visit Sikkim Tourism web portal, which is there, which is operational, and you should register. It is a very simple form and simple format. You have to give your basic details, one photograph, other details, your mobile number, and it is a very advanced system wherein you will get your OTP. Finally, when you register in the web portal, you will generate a travel card, online travel card. This online travel card is like your ID, identification document. Online travel card will have all the details of all the family members, the group members who are coming as tourists. They will have their photographs, their mobile number, their address, everything. Plus this travel card will also have the COVID negative certificate which they have to upload. It is also part of registration. So once they have this travel card in their mobile phone, they can show this travel card to the checkpost, to any other place. When they will reach the hotel also, they have to show this travel card to the hotel, and based on the travel card only they will be allowed for their movement, their stay, everything. So travel card is the most important thing for any tourist. For the guidelines in the SOP, what we have allowed is domestic tourists which are Indian citizens, they are all allowed. Second thing is the foreign nationals also will be allowed if they have valid documents, like they have valid visa. They should have the inner line permit which is required in Sikkim.
So if they have proper documents and they are residing within India, not coming from outside the country, if they are within India, they have valid visa, valid documents, they can also visit Sikkim. अहिले त अलाउड छैन त्यसमा, फरेन नेसनल्सको लागि अलाउड छैन अहिले। मतलब अब इन्डियामा छ र उहाँको भ्यालिड डकुमेन्ट्स छ भने आउँदा भयो, तर अब हामीले त्यो भनेको छैन कि इट इज ओपन फर द फरेन नेसनल्स टु कम फ्रम देयर कन्ट्री टु दिस कन्ट्री। किनभने अब अहिले तपाईँले हेर्नुभयो भने इन्टरनेसनल फ्लाइट्स बन्द नै छ गभर्मेन्ट अफ इन्डियाकै डाइरेक्सनमा। अब जब रिस्टार्ट हुन्छ त्यसको अकर्डिङ हाम्रो एसओपी पनि, हाम्रो रुल्स पनि त्यसको अकर्डिङ चेन्ज हुन्छ बादमा। सर अब